एउटा क्वेशन बाँकी छ जस्तो लाग्यो त्यसको क्वेशन है ल यो क्वेशन ल हेर है इंटीग्रेशन b ट्रिपल है इंटीग्रेशन 0 to a इंटीग्रेशन y to a x square dx dy upon root under x square plus y square. Here the region of integration of r भन्यो यो y भएपछि x को लिमिट भयो यो x को लिमिट भएपछि अगाडिको y को हो y को लिमिट 0 र a बीचमा यहाँबाट आयो एउटा y = 0 भन्ने लाइन अर्को आयो y = a भन्ने लाइन अनि यो लिमिट भयो के को x को x के को बीचमा y र a को बीचमा y लेसर इक्वल टु x लेसर इक्वल टु a यहाँबाट आयो एउटा x = y अर्को आयो x = a अब x एक्सिस र y एक्सिस बनाऊ यो भइहाल्यो ओरिजिन y = 0 ड्रा गर्नै परेन यही भइहाल्यो हैन अब y = a ड्रा गरिए अनि x = y यो ड्रा गरिए अब x = a पनि यहाँ ड्रा गरियो यसको इन्टरसेक्सन पनि a, a भइहाल्यो किन यो y = a लाइन हो यो x = y छ भने यो इन्टरसेक्सन पनि के भयो a, a अब कुन रिजन हुन्छ यो माथिको र यो भनेर अब यहाँबाट हेर्ने y के भन्छ 0 र a को बीचमा 0 भनेको यो भन्दा माथि यो भनेको यो भन्दा तल अब x y भन्दा ठुलो रे y भन्दा ठुलो हुनलाई x एक्सिस तिर हुनु पर्छ यतापट्टि y एक्सिस तिर गयो भने y ठुलो हुन्छ त्यही भएर x एक्सिस तिर चाहिँ यो पार्ट तिर आयो र a को बीचमा भने चाहिँ यो लाइन भन्दा उता गएन चाहिँ यो पार्ट आयो है अब यसलाई पोलरमा चेन्ज गरेर गर्ने हो लेख्ने टु चेन्ज इन्टु पोलर कोअर्डिनेट पुट x = r cos θ y = r sin θ x square plus y square = r square and dx dy = r dr dθ then the region of the integration of r भनौं 0 लेस or equal to सुन है अब थीटा को लिमिट निकाल्नु पर्यो थीटा को लिमिट त इजिली हुन्छ रे एन्टिक्लोकवाइज डाइरेक्सनमा मेजर गर्ने हो यो लाइनलाई टच गरेछ यसमा थीटा 0 दैट्स मीन थीटा लोअर लिमिट 0 अनि जाने कता यसरी यहाँसम्म गयो यो लाइन भयो यो लाइनले त यहाँ कति बनाउँछ 45 डिग्री बनाउँछ त्यही भएर अप्पर लिमिट 45 डिग्री दैट मीन्स π/4 हो अब r को लिमिट हो r को लिमिटलाई के गर्ने पोलबाट एउटा सानो एंगुलर स्ट्रिप तान्ने हो तान्दाखेरि पोलमा त के भयो अलवेज 0 भयो अनि आउट हुने भनेको यो लाइनबाट हो जाट आउट भयो नि यो लाइन भनेको x = a छ कार्टेसियनमा x = a छ पोलरमा के हुन्छ यहाँ चेन्ज गरे
पोलरमा के हुन्छ यहाँबाट चेन्ज गरेको छ हेर्दै पोलरमा चेन्ज x इक्वल टु a x को भ्यालु हाल्यो r cos थीटा इक्वल टु a यो cos थीटा उता गयो a अपन cos थीटा हुँदा a sec थीटा भयो r को भ्यालु कति आयो a sec थीटा यो लाइनको इक्वेसन पोलरमा भनेको a sec थीटा रहेछ त्यही भएर r को अप्पर लिमिट के भयो a sec थीटा भयो ठीक छ यो बुझिन्छ है बुझिन्छ है बुझिन्छ है आस्था जी आस्था रिसल बुझिन्छ 41%. ल अब क्वेशन्स आयो यी क्वेशन्स आयो इंटीग्रेशन 0 to a इंटीग्रेशन y to a x square dx dy डिनोमिनेटरमा रूट अंडर ax square plus y square अनि इंटीग्रेशन 0 to pi by 4 इंटीग्रेशन 0 a sec थीटा अब x को भ्यालु हाल्यो r cos थीटा भनेपछि x स्क्वायर भएपछि r स्क्वायर cos स्क्वायर थीटा भयो dx dy भनेको r dr d थीटा रूट भित्र x स्क्वायर प्लस y स्क्वायर भनेको r मात्रै भयो यो r र यो r क्यान्सल भयो त्यहाँ रिमेनिङ मात्र लेखा r को स्टेप अनि r को स्टेपमा यसपछिको स्टेपमा cos स्क्वायर थीटा सेम r स्क्वायर को इंटीग्रेशन r क्यूब by 3 लोअर लिमिट 0 अप्पर लिमिट a sec थीटा लोअर लिमिट राख्नै पर्दैन 0 किन 0 हाल्दा सबै 0 हुन्छ हो अप्पर लिमिट मात्र राखे भयो अब यो r को स्टेपमा a क्यूब 3 बाहिर आयो बाहिर cos स्क्वायर थीटा छ भित्र sec क्यूब थीटा छ अनि क्यान्सल भएर के रहन्छ sec थीटा मात्रै रहन्छ है यो cos स्क्वायर थीटा तल 1/sec स्क्वायर थीटा बनायो स्क्वायर स्क्वायर काट्यो बाँकी रह्यो माथि sec थीटा को इंटीग्रेशन भनेको log sec थीटा प्लस tan थीटा हो +2 मै गरेको कुरा हो यो डाइरेक्ट लेख्ने हो यहाँ लोअर लिमिट 0 अप्पर लिमिट पाई बाइ 4 अब अप्पर लिमिट हालिदियो log sec पाई बाइ 4 प्लस tan पाई बाइ 4 भयो माइनस लोअर लिमिट हालिदियो log sec 0 प्लस tan 0 tan 0 0 हो sec 0 1 हो tan पाई बाइ 4 1 हो sec पाई बाइ 4 √2 हो किन cos पाई बाइ 4 को 1/√2 हो यो 0 भयो भने चाहिँ log 1 भयो log 1 फेरि 0 लेख्नै परेन भनेपछि फाइनल आन्सर a क्यूब by 3 log √2 + 1 यसको फाइनल आन्सर पहिलाको क्वेशन प्याटर्न हेर्ने अन्त दुईटा क्वेशनै सकियो भन्दा नि हुन्छ अझै पनि कहिले काहीँ त दुईटा क्वेशनै सकियो चारवटा एक्सरसाइज छ हैन तीनटा क्वेशन आउने बेला त दुईटा क्वेशन कन्फर्म सकियो है अगाडिबाट दुईटा क्वेशन आउने पछाडिको एउटा अरमा आउँथ्यो अहिले दुईटा क्वेशन मात्रै आउँदाखेरिको लागि एउटा क्वेशन त कन्फर्मै सकियो है नत्र कहिले काहीँ त दुईटै क्वेशन सकियो भन्दा नि हुन्छ है अनि फेरि यस्तो हुँदैन है त्यो दुईटै क्वेशन पछाडिको दुईटै एक्सरसाइजबाट फेरि सोध्ने हुँदैन बरु दुईटै क्वेशन अगाडिको दुईटै एक्सरसाइजबाट सोध्ने हुन सक्छ तर दुईटै क्वेशन पछाडिकोबाट सोध्ने हुँदैन है अब अर्को ल ट्रिपल इंटीग्रल अर्को नेक्स्ट एक्सरसाइज हो है दुईटा सक्यो मल्टिपल इंटीग्रल को एक्सरसाइज कम्तीमा पनि एउटा क्वेशन सक्यो है अब यो ट्रिपल इंटीग्रेसनले पनि हामी भोल्युम दिने प्रब्लम मात्रै गर्छौं यहाँ दिन त ट्रिपल इंटीग्रेसनले मास पनि दिन्छ मास दिने प्रब्लम हाम्रो सिलेबसमा हामीले गर्नु पर्दैन है हामीले ट्रिपल इंटीग्रेसन भन्ने बित्तिकै भोल्युम दिने बाहेक अर्को खाले प्रब्लम हामीले यहाँ गर्दैनौं ट्रिपल इंटीग्रेसन आयो सिधै भोल्युम निकाल्दिने अरु केही गर्ने हैन ट्रिपल इंटीग्रेसनले मास पनि दिन्छ
तर त्यो प्रब्लम हाम्रो सिलेबसमा छैन। अनि तिमीहरूले के गर्ने भन्दाखेरि एक्जाममा यो मल्टिपल इन्टिग्रलबाट एक्जाममा आएको क्वेसनहरु हेर्ने फर्स्टमा। अलि अगाडि त 3टा क्वेसन आउँदा सबै त्यो गर्दा त्यति हेर्दा पुग्छ। 3टा क्वेसन हेर्दा सबै पुग्छ है पहिला त। किन एक सालमा 3टा क्वेसन आउँथ्यो, अहिले पो 1 वर्ष भयो 2टा क्वेसन आउन थालेको। त्यो 3टा क्वेसन हेर्यो भने लगभग 12-15टा क्वेसनले सबै कभर गरे हुन्छ। एक्जाममा आएको क्वेसन हेर्दा पुग्छ है। अनि त्यो बाहेक अब 1-2 वटा एक्जाम्पलको हेर्न मन लाग्छ भने हेर्ने है। अब हेर ट्रिपल इन्टिग्रलले हामीले भोल्युम दिने मात्रै गर्छौं हैन। अब त्यसपछि सिलिन्ड्रिकल कोअर्डिनेट छ। तिमीहरुसँग भएको रातो बुकमा त्यो सिलिन्ड्रिकल कोअर्डिनेटको प्रब्लमै छैन होला है। सिलिन्ड्रिकल पनि छैन, स्फेरिकल पनि छैन। स्फेरिकलको भयो कतै एक्जाम्पलमा एउटा क्वेसन होला नि, नत्र त सिलिन्ड्रिकल पनि छैन, स्फेरिकल पनि छैन त्यो रातो बुकमा त है। अब हेर सिलिन्ड्रिकल कोअर्डिनेट भन्ने बित्तिकै x y z इक्वल टु r थीटा z, अनि यसको ट्रिपल इन्टिग्रेसन v इक्वल टु f x y z dx dy dz इक्वल टु ट्रिपल इन्टिग्रेसन v f r cos थीटा r sin थीटा z अनि r dr d थीटा dz। अब यो यस्तो हुनेवाला थियो, सिलेबस चेन्ज हुनेवाला थियो हैन। अहिलेबाट अब नयाँ एडमिसनले नयाँ सिलेबस पढ्नेवाला थिए, कोरोनाले गर्दा सब चौपट भयो। यो सिलेबस सबै रिभाइज हुनेवाला थियो है। अब कति साललाई फेरि नहुने भयो हैन। किन भन्दा यो सिलिन्ड्रिकलको यहाँ कुनै प्रब्लमै छैन, स्फेरिकलको नि प्रब्लमै छैन हैन। यो मल्टिपल इन्टिग्रलमा पनि कतिपय कुराहरु एप्लिकेसन पार्टै थिएन, सबै थपेर आउनेवाला थियो। तर के गर्ने यो कोरोनाले गर्दा सबै लयो। अब कति कहिलेसम्म फेरि हुँदैन केही नि है। त्यही भएर अब यसको त क्वेसनै छैन, सिलिन्ड्रिकल त क्वेसनै छैन है। स्फेरिकलको एक्जाम्पलमा एउटा क्वेसन होला कि नत्र छैन, एक्सरसाइजमा त एउटा पनि छैन हो। अब स्फेरिकल हेर, बुझ्न चाहिँ बुझौ न स्फेरिकलको है। स्फेरिकल भनेको r थीटा फाइ हो, अनि r थीटा फाइ को फर्ममा हुन्छ। अब स्फेरिकलको कोअर्डिनेटको लागि यो 3D मा भयो, x एक्सिस y एक्सिस z एक्सिस। यो चाहिँ स्पेसको पोइन्ट हो कि यो चाहिँ स्पेसको पोइन्ट हो। यहाँबाट ड्रा गर्यो ओरिजिनमा यो थीटा एंगल, यो r। यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो z एक्सिसमा, परपेन्डिकुलर चाहिँ यो r sin थीटा, यो r cos थीटा। अनि यहाँबाट यो लाटो यहाँ परपेन्डिकुलर ड्रा गरे हो xy प्लेनमा। यो 3D को फिगर 2D मा भएर हामीले यहाँ नदेखिया हो। अनि यो लगेर जोइन गर्यो ओरिजिनमा। यसरी जोइन गर्ने बित्तिकै यहाँ एउटा पाटो जस्तो आउँछ कि एउटा हो, एउटा प्लेट जस्तो आउँछ कि है, एउटा प्लेट जस्तो आउँछ। कसले मेसेज गरेको भन्दा हुन्छ नि मलाई, के मेसेज गरेछ भन हो। एउटा प्लेट जस्तो आउँछ। अनि यो फाइ एंगल यहाँबाट परपेन्डिकुलर ड्रा गरे है यो एक्सy प्लेन, अनि यहाँबाट फेरि यसमा परपेन्डिकुलर ड्रा गरे एक्स एक्सिसमा, अनि यहाँबाट y एक्सिसमा परपेन्डिकुलर ड्रा गरे। यो गरिसकेपछि यो हुन्छ r sin, यो र हैन यो लाइन इक्वल हो कि सेम हो कि। यो यहाँ त देखिएन हैन यो 3D फिगर भएर। नत्र तिमीले युट्युबमा गएर अन्त गुगलमा हैन युट्युबमा गएर स्फेरिकल पोलर कोअर्डिनेट भनेर यो टपिक टाइप गर्यो भने 2-3 मिनेटको भिडियो आउँछ हैन। त्यो चाहिँ त्यसमा चाहिँ यो र यो चाहिँ इक्वलै देखिन्छ के त्यहाँ। सबै 3D फिगरै कसरी बनेको, यो कसरी रोटेट गरेको सबै देखाउँछ के त्यहाँ हैन। यो र यो इक्वलै देखिन्छ त्यहाँ। अनि तिमीहरु अझ बढी क्लियर हुन्छ है। यो 5 भइसकेपछि यो r sin थीटा cos फाइ भयो हो। अनि यस्तो हुन्छ सुन। अब यिनीहरुको लिमिट यो एउटा ढोकाको एउटा खापा जस्तो हुन्छ यो हैन। यसलाई यो सुन है, यो यसरी घुम्दाखेरि हो, यो एकचोटी यो घुम्दाखेरि सुन है, यो एकचोटी हामीले चलाइदियो भने यसरी यो घुम्दाखेरि यो थीटा चाहिँ 1, यो थीटा हुने एंगल चाहिँ 180 स्ट्रेट लाइन बनाएर बस्छ। यो फाइ चाहिँ हैन ठ्याक्कै 1 सर्कल लगाउँछ कि। त्यही भएर थीटाको लिमिट हुन्छ 0 to पाइ, फाइ को लिमिट हुन्छ 0 बाट 2 पाइ, r को अलवेज 0 to इन्फिनिटी। स्फेरिकलमा r को अलवेज 0 to इन्फिनिटी। यहाँ बुझ्न। अनि कुनै बुकमा यो थीटा र फाइ इन्टरचेन्ज गरेको हुन सक्छ है। कुनै ठाउँमा थीटा र फाइ इन्टरचेन्ज गरेको हुन सक्छ। थीटा र फाइ इन्टरचेन्ज गर्यो भने तिमीले पनि इन्टरचेन्ज गर्ने यहाँ पनि।
थीटा र फाइ इन्टरचेन्ज गर्दिने, त्यति हो, अरु केही गर्नु पर्दैन है। अनि ट्रिपल इन्टिग्रेसन v f x y z dx dy dz इक्वल टु ट्रिपल इन्टिग्रेसन v f r cos थीटा sin phi r sin थीटा sin phi r cos phi r स्क्वायर sin phi dr d थीटा d phi। त्यो लिमिट को बुझाइ नि पक्का एकैछिन यो सुन है, यो लिमिट को सुन है, यो एउटा पाटो जस्तो आउँछ हैन, यसलाई तिमीले यसरी घुमायो भने हो, यसलाई अब एक राउन्ड लगाऊ अथवा के लगाऊ, एकचोटी यहाँबाट केही गर्ने हैन के, एक राउन्ड लगाउनु पनि पर्दैन, यो पाटो घुमाएर यहाँसम्म ल्यायो भने, यससम्म ल्यायो भने सुन है, ल्याउँदाखेरि यो 180 भइदियो, 180 सरी यसले एक सर्कल, यो यहाँनिर यो एंगलले एक सर्कल लैसके हुन्छ के, सर्कल बनिसके हुन्छ के, एक फन्को लगाउँछ यसले, यसले चाहिँ स्ट्रेट लाइन बनाएर बस्या हुन्छ कि, त्यही भएर यसको लोअर लिमिट 0 बाट पाइ, यसको चाहिँ 0 to 2 पाइ है। यो एउटा पाटो भयो, यसलाई समातेर यसरी लग्यो भने यहाँसम्म लाइन बित्तिकै हैन, यो पाटोलाई यहाँबाट समात्यो भने यो समात्यो यति पाटोलाई हो, यसलाई तिमीले यसलाई लगेर यहाँ ल्याउँदाखेरि यो एंगल चाहिँ एक राउन्ड लागिसक्या हुन्छ है, यो चाहिँ 180 भएर बस्छ कि हो। यहाँ चाहिँ बुझ्न अलिक गाह्रो किन, यो 3D फिगर 2D मा भएर हो। मैले अघि भने यो युट्युबमा गएर स्पेरिकल पोलर कोर्डिनेट टाइप गरेर 3 मिनेटको होला भिडियो, 3 देखि 5 मिनेटको होला, यो ठ्याक्कै योसँग यो इक्वल भएको सबै देखाउँछ कि है। हामीहरूले पनि कतिपय कुराहरू बुझिएन कताबाट खोजेर हुन्छ अलि त्यसरी नै हेर्ने होइन, यो चाहिँ त्यो हो कि है। नत्र यहाँ तिमीले इमेजिनेसन गर्नु सक्नु पर्यो हो, यो 2D को फिगर भएको पनि 2D मा फिगर भए पनि यो 3D को फिगर हो हैन, यो चाहिँ अलि इमेजिन गर्नु सक्नु पर्यो, इमेजिन गर्यो भने ठ्याक्कै देखिन्छ है। फेरि तिमीले यो हुन सक्छ, यो यहाँ आउँदा यो लाइन त यहाँ ओभरल्याप हुन्छ, कहाँ कसरी के अरे 360 बन्छ भन्नेतिर जान्छ कि तिमीहरू, यो त फेरि 2D हो, 2D मा यस्तो देखिन्छ, 3D मा त देखिँदैन नि है। ठीक छ निरज भाइ? सर हजुर भिडियो हेर्छु अनि हुन्छ, एकचोटि हेर न है। अब क्लासमा भए मै के अरे यसरी नै हो भनेर युट्युबमा मैले देखाउनु हुन्थ्यो होइन, मैले देखाउँदा पनि देखाउँथेँ, मैले पढाउँदाखेरि बुझ्न कन्फ्युज हुन्छ मलाई, तिमीहरूलाई मात्र होइन स्वाभाविक हो यो कन्फ्युज हुन्छ, नहुने होइन, म यसरी हो भनेर देखाउने नै थिएँ। अब अनलाइनमा त हुन त अहिले यहाँ सेयर गरेर देखाइ नै हुन्थ्यो, तिमीहरू आफूहरूले हेरिहाल्छ भयो है। सरी ल अब हेर यो डिरिचलेट इन्टिग्रल सुन है, डिरिचलेट इन्टिग्रलको अहिले आएर हामी प्रुफ पढ्दैनौँ है। अहिले पहिला इक्जामको क्वेसन हेर्यो भने यसको प्रुफ पनि हामीले पढ्नु पर्थ्यो हो। अहिले लेटेस्ट 3-4 वर्षको क्वेसनहरु 4-5 वर्षको क्वेसन हेर्यो भने यो डिरिचलेट इन्टिग्रलको प्रुफ हामीले पढ्नु पर्दैन। अनि स्टेटमेन्ट चाहिँ जान्नै पर्छ। किन जान्नु पर्छ भने स्टेटमेन्ट डिरिचलेट इन्टिग्रलको स्टेटमेन्ट दुईटा छ, एउटा भोल्युम निकाल्नको बेलामा छ, एउटा एरिया निकाल्ने बेला छ हो। यो दुईटा स्टेटमेन्ट एप्लाई गरेर कुनै कुनै क्वेसनहरु हामीले गर्छौं। त्यही भएर यो डिरिचलेट इन्टिग्रलको स्टेटमेन्ट जान्नै पर्छ है। अनि यो हेर, if v is the region bounded by x greater equal to 0, y greater equal to 0 and z greater equal to 0 and x plus y plus z less or equal to 1, then यहाँसम्म गिभन हो है, फेरि यहाँसम्म गिभन, देन यो छ भने भनेको ट्रिपल इन्टिग्रेसन v x को पावर l minus 1 y को पावर m minus 1 z को पावर n minus 1 dx dy dz छ भने त्यसको ठाउँमा सिधै यो रिजल्ट लेख्ने हो। रिजल्ट के हो? गामा l गामा m गामा n अनि अपन गामा l plus m plus n plus 1 हो। यो रिजल्ट हामीले सम्झिनु पर्यो। हामीलाई देन भन्दा अगाडिको सबै कन्डिसन त गिभन हो। हामीले अहिले न्युमेरिकल प्रब्लम गर्ने बेला नि त्यहाँसम्म कन्डिसन सबै गिभन हुन्छ। त्यहाँसम्मको कन्डिसन हामी सबै निकाल्छौं है। यहाँसम्मको पुरै कन्डिसन गिभन हो, यो गिभन हुनुपर्छ। अनि यो छ भने त्यसको ठाउँमा हामीले के लेख्ने? गामा l प्लस गामा m प्लस गामा n अपन गामा l प्लस m प्लस n प्लस 1 लेख्ने है। यो मेमोराइज गर्नुपर्छ तिमीले।
अनि त्यो यो चाहिँ के को लागि हो भोल्युमको लागि हो यो के भन्न खोजे अहिले त रिजन बाउन्डेड बाइ द यो कोअर्डिनेट प्लेन्स भने हो यो हो कोअर्डिनेट प्लेन भन्न खोजे हो यो हैन ग्रेटर अर इक्वल टु 0 हैन x ग्रेटर इक्वल टु 0 y ग्रेटर इक्वल टु 0 एन्ड z ग्रेटर इक्वल टु 0 भन्न खोजे यो कोअर्डिनेट प्लेन भन्न खोजे र अनि अर्को यो एउटा यो प्लेन भन्न खोजे यो चारवटा प्लेनले बाउन्डेड गरेको पार्टको भोल्युम निकाल्नु पर्यो भने यो फर्ममा आउँछ अरे यदि क्वेशन यो फर्मेटमा छ भनेदेखि भनेको x यहाँ समथिङ -1 हुनु पर्यो कि यहाँ l भयो नि अहिले हैन l को ठाउँमा कुनै कन्स्टेन्ट हुन सक्छ नि त तर -1 चाहिँ चेन्ज हुनु भएन कि y अनि यहाँ समथिङ m भनेको कन्स्टेन्ट हुन सक्छ कि यो -1 चेन्ज हुनु भएन z अनि n भनेको कुनै समथिङ हुन सक्छ कि तर -1 चेन्ज हुनु भएन dx dy dz छ भने त्यसलाई गामा l गामा m गामा n अनि अपन डिनोमिनेटरमा छ गामा l प्लस m प्लस n प्लस 1 हो एकैछिन अब अर्को एरियाको लागि if R is region bounded by x greater equal to 0, y greater equal to 0, and x plus y lesser equal to h h for any constant, then prove that double integration R x को power l minus 1, y को power m minus 1, यहाँ dx dy हो यहाँ dy छुटेको है यो dy यहाँ छुटेको यहाँ dx मात्रै भयो भने फेरि dy त रहन्छ भन्नु होला dy पो छुटेको यहाँ dx dy इक्वल टु h को पावर है बे h भनेको यो कन्स्टेन्टको पावर हो फेरि है यो यहाँसम्म त सबै गिभन हुन्छ कि हामीले गर्ने बेला यहाँसम्म हैन h को पावर l प्लस m यहाँको l प्लस m अनि गामा l गामा m अनि गामा l प्लस m प्लस 1 यो चाहिँ एरिया निकाल्नको लागि है दुई तीनवटा क्वेशनमा हामीले यिनै दुईटा लगाउँछौं कि एरिया निकाल्न यो र भोल्युम निकाल्न यो यदि यो दुईटा थ्योरम लगाउन सक्यौ भने हामीलाई लोअर लिमिट र अप्पर लिमिटै चाहिदैन के हो यो दुईटा थ्योरम लगाउन सक्यौ भने भोल्युम निकाल्दा माथिको थ्योरम हैन डिरिचलेट इन्टिग्रलको फर्स्ट थ्योरम एरिया निकाल्दा डिरिचलेट इन्टिग्रलको सेकेन्ड थ्योरम हामीले लगाउन सक्यौ भने लिमिट निकाल्नै पर्दैन के लोअर लिमिट र अप्पर लिमिट हामीले निकाल्नै पर्दैन किन यसमा त लिमिटै छैन नि युजै गर्नु पर्दैन नि है एकैछिन कसले अघिबाट मेसेज पठाएको के बाहर छोड़ देते आउँदैन अब एक्सरसाइज 6 फोन नम्बर क्वेशन त आफै गर्न सकिन्छ उनको रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर्नु पर्यो त्यो थाहा पाउनु पर्यो यो z छ x छ y छैन भनेपछि यो y को रेस्पेक्टमा यो y को लिमिट हो y छैन भनेपछि तिमीले के भन्नु पर्यो यो y को लिमिट हो फर्स्टमा y को रेस्पेक्टमा इन्टिग्रेसन गर्नु पर्यो अब यहाँ y को लिमिट भइसक्यो हैन भनेपछि यहाँ z मात्र छ x छैन भनेपछि यो x को लिमिट हो y को पनि भयो x को पनि भयो भनेपछि अब यो z को लिमिट हो लास्टमा बल्ल z को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने फर्स्टमा y को रेस्पेक्टमा सेकेन्डमा x को रेस्पेक्टमा अनि
जेडको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने अनि यो फर्मुला युज गरेको छु मैले है यो यहाँ लेखेको छु है तिमीहरूले यो चाहिँ आफै हेर्ने हो यो क्वेसन चाहिँ तिमीहरू आफै हेर्ने अब यो क्वेसन चाहिँ तिमीले मलाई गरेर अपलोड गर पिक्चर यो क्वेसन चाहिँ गरेर अपलोड गर यसले सबै आफै दिएको छ केही गर्नै पर्दैन लिमिट सबै आफै दिएको छ यसले इभ्यालुएट ट्रिपल इन्टिग्रेसन v x minus 2y plus z dx dy dz where v is the region bounded by 0 lesser equal to x lesser equal to 1 0 lesser equal to y lesser equal to x square 0 lesser equal to z lesser equal to x plus y यो तिमीले आफै गर है फर्स्टमा z को रेस्पेक्टमा इन्टिग्रेसन सेकेन्डमा y मा अनि बल्ल लास्टमा x मा यो क्वेसन गरेर पिक अपलोड गर त ल
गरिसक्यो होला कि नभए गर्दै गर है, म एटेन्डेन्स टिप्स एकछिन। present. खै आन्सर त कति आउँछ तिमीहरू गर्दै गर न, म एकैछिन एटेन्डेन्स टिप्स भनेर हो। गौरव पाण्डे ल सर आन्सर कति आउँछ? आन्सर कति आयो भन त। 8/35 कति रे? 8/35 त्यही आन्सर हो। अघि कसले सोधेको थियो? कति आएको थियो आन्सर? अघि कसले सोधेको थियो? 8/35 है आन्सर आउने यसको। ल यार अब अर्को क्वेसन हेर है। गरेको सोलुसन अपलोड गरे हो? मेसेज आइरहेको छ। हो सर। निरज भाइले हो? हो सर। ल ठिकै छ। ल यो मेरो टिम साइलेन्स स्लो चल्छ कि त्यो ओपन हुँदै हुँदैन कि। टाइम लाग्छ बल्ल भयो। ल अर्को 6 नम्बर है।
यो 6 नम्बर तिमीले गर्ने सबै रेडी बनाएर राखेको छु मैले इभ्यालुएट ट्रिपल इन्टिग्रेसन v x square dx dy dz over the region v bounded by the planes coordinate planes अथवा प्लेन एउटै है x = 0 y = 0 z = 0 and x plus y plus z = a हो यो चारवटा प्लेनले बाउन्डेड गरेको पर्सनको हामीले के निकाल्नु पर्ने भोल्युम निकाल्नु पर्ने है पछि खोकी लाग्दैन हेर हट पढ्न बेला खोकी लागेर आइरहनु हुन्छ सुन फेरि है इभ्यालुएट ट्रिपल इन्टिग्रेसन v x square dx dy dz over the region v bounded by the planes x = 0 y = 0 z = 0 and x plus y plus z = a यो चारवटा प्लेन हो x = 0 भनेको yz प्लेन हो y = 0 भनेको xz प्लेन हो z = 0 भनेको xy प्लेन हो यो चारवटा प्लेनले बाउन्डेड गरेको पोर्सनको भोल्युम निकाल्नु पर्ने तिमीले यो भन्दा पनि हुन्छ xy z को लोअर लिमिट त आफैले दिएको छ भन्दा पनि हुन्छ किन 0 0 0 दिएको छ नि हैन अप्पर लिमिट त हामीले यहाँबाट निकाल्ने किन यो चारवटाले बाउन्ड गरेको रिजन हो नि त हो यो चारवटाले बाउन्ड गरेको पोर्सनको भोल्युम निकाल्ने हो नि त त्यही भएर यो इनहरुलाई यो तीनटालाई लोअर लिमिट भन्न मिल्छ अब अप्पर लिमिट त यहाँबाट निकाल्ने त्यो तिमीहरुमा भर पर्छ के को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर्ने भनेर है के को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर्ने आफूमा भर पर्छ त्यही अनुसार हामीले यहाँबाट भ्यालु निकाल्नु पर्ने हुन्छ अप्पर दैट मिन्स अप्पर लिमिट निकाल्नु पर्ने हुन्छ हो जस्तो मैले z को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर्ने भएर z को भ्यालु निकाल्ने यहाँबाट z को भ्यालु निकाल्दा a - x - y z को लोअर लिमिट 0 अप्पर लिमिट a - x - y हो त्यसपछि अब y को रेस्पेक्टमा गर्छु y को रेस्पेक्टमा गर्दा z को भ्यालु 0 आल्छ किन थाहा छ z हटाउँछ किन z को लिमिट त अलरेडी निकालिसकेको छ त्यसो गरिएन भने फेरि यहाँ x z आउँछ अनि x अनि z पनि आउँछ है त्यही भएर अब के गर्ने हो हटाउँदै जाने हैन z को लिमिट निकाल्ने अब y को निकाल्दा z हटाइदिने अनि y को अप्पर लिमिट के आयो या a - x अब त्यसपछि x को निकाल्दा y पनि हटाउने y र z दुईटै हटाउने x को अप्पर लिमिट के आयो a आयो यो हामीले मिलाउने लोअर लिमिट त्यो क्वेशन आफैले दिएको छ अप्पर लिमिट कुनको रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गर्ने हाम्रो चोइस हो त्यो अनुसार हामीले निकाल्ने हो है मैले चाहिँ यसरी निकाल्ने z को रेस्पेक्टमा फर्स्टमा त्यसपछि y को त्यसपछि x को त्यसपछि अब तिमीहरु आफैले गर्ने है हजुर अहिले त न अहिले हैन अहिले अघि एउटा क्वेशन गरिसकेको छ अहिले नगर अब यो क्वेशन हेरौँ न यो क्वेशन अब अलिकति थोरै बुझ्नु पर्छ है यहाँ हेर त इभ्यालुएट ट्रिपल इन्टिग्रेसन v dx dy dz over the region bounded by the planes x = 0 y = 0 z = 0 y = 8 and cylinder x square plus z square = 9 यहाँ हेर्दा सिलिन्डर एउटा छ x स्क्वायर प्लस z स्क्वायर त्यो सर्कल हो त्यो सर्कल कहाँ पर्नु पर्छ भन्छ x z प्लेनमा अथवा zx प्लेनमा पर्नु पर्छ किन सर्कलको इक्वेसन x स्क्वायर प्लस z स्क्वायर छ यो x z प्लेनमा पर्नु पर्छ हैन यो सिलिन्डर र यो अगाडिको चारवटा
प्लेनले बाउन्डेड गरेको पोर्सनको हामीले के निकाल्नु पर्ने भोल्युम निकाल्नु पर्ने हो अब तिमीले यो भन्न पाउँछौ के यो तीनटा छ नि यो लोअर लिमिट अफ x y z भन्न पाइन्छ के अनि अर्को कुरा हेर त y को त अप्पर लिमिट पनि दियो के यसले y को त अप्पर लिमिट पनि दियो जस्तो हेर त मैले यसलाई फिगर बनाउने ट्राई गरेको छु है मैले हेर दि अब हेर यो सर्कल XZ प्लेनमा पर्नु पर्ने है यहाँ अब यो 3D मा भएको न यो 3D को फिगर गर्नाले यस्तो देखिया छ तीनटै प्लेनमा पर्यो जस्तो देखिया छ यहाँ हो यो सर्कलको यो बेस छ नि यो त बेस हो नि सिलिन्डरको यो XY प्लेनमा पर्नु पर्ने र सेन्टर चाहिँ ओरिजिन हुनु पर्ने है हो अनि y0 भनेको यहाँ हो कि हो र अनि y8 भनेको यहाँसम्म 8 हो अनि x0 भनेको नि यहाँ ठ्याक्कै यहाँ कहाँ कट गरेछ नि यहाँ हो नि x0 भनेको छ नि यो x एक्सिस हो नि हो यो x0 x एक्सिस x यहाँ यो हो नभए यहाँ कहाँ कट गरेछ x एक्सिस x0 भनेको छ नि अनि y पनि 0 त भइहाल्यो z0 नि यही भनेको छ नि है अनि अब यहाँबाट निकाल्ने कि अब कहाँसम्म जान्छ भनेर अब x र z को त यहाँबाट निकाल्ने के को रेस्पेक्टमा निकाल्ने तिमीहरुको आफ्नो चोइस हो अब x को z को रेस्पेक्टमा लिमिट निकाल्ने कि z लाई x को रेस्पेक्टमा लिमिट निकाल्ने आफ्नो विचार हो मैले यहाँ के गरे भने x लाई z को रेस्पेक्टमा लिमिट निकाल्ने हो y को त लोअर लिमिट र अप्पर लिमिट निकाल्नै परेन निकाल्दैकै छ अनि x र z को नि लोअर लिमिट यसले दिएको छ अप्पर लिमिट मैले x को z को रेस्पेक्टमा निकाले यहाँबाट हेर त x को भ्यालु निकाल्दा प्लस माइनस रुट अन्डर 9 माइनस z स्क्वायर हुन्छ लोअर लिमिट 0 भएको हुनाले मैले नेगेटिभ साइन हटाएर पोजिटिभ वाला मात्र लेखे यदि लोअर लिमिट दिएको हुन्थेन भने मैले माइनसबाट सुरु गरेर प्लसमा लेख्नु पर्ने हुने थियो है हो त्यही भएर x को लिमिट z को फर्ममा निकालेर त रुट अन्डर 9 माइनस z स्क्वायर निकालिसकेपछि म z को चाहिँ अब फाइनाइट कन्स्टेन्टको फर्ममा लिमिट निकाल्छु x हटाएर प्लस माइनस 3 तर लोअर लिमिट 0 दिएको हुनाले अप्पर लिमिट म पोजिटिभ 3 लेख्छु हो अब त्यसपछि क्वेशन सारे देयरफोर ट्रिपल इन्टिग्रेसन भन्यो v dx dy dz 0 to 3 0 to 8 0 to root under 9 minus z square dx dy dz फर्स्टमा x को रेस्पेक्टमा इन्टिग्रेसन x मात्र राख्यो अरु सेम x लोअर लिमिट 0 अप्पर लिमिट 9 minus z square अनि 0 हाल्नु परेन अप्पर लिमिट मात्र राखिदियो 9 minus z square मैले यो इन्टरचेन्ज गर्दिएको छु यो अर्को स्टेपमा यो त y को लिमिट हो नि यो y को रेस्पेक्टमा y को रेस्पेक्टमा म लास्टमा इन्टिग्रेसन गर्छु होइन अहिले गरे पनि आन्सरमा कुनै चेन्ज आउँदैन है y को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गरेर अनि पछि चाहिँ z को रेस्पेक्टमा गरे पनि हुन्छ है आन्सरमा कुनै चेन्ज आउँदैन नि फेरि सरले चेन्ज गर्नुभएछ चेन्ज गर्दैन चेन्ज गर्न पाइन्छ हैन कुनै केही फरक पर्दैन किन यहाँ त दुईटै फाइनाइट फर्ममा छ नि त लिमिट फाइनाइट फर्ममा नभइकिन भेरिएबलको फर्ममा भएको कन्टिन्युअसली गर्नुपर्ने स्टेप बाइ स्टेप हैन जुनको पाला आउँछ त्यसैको गर्नुपर्ने यहाँ त दुईटै फाइनाइटको फर्ममा छ त्यही भएर मैले z को रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गरे अनि बल्ल त्यसपछि y को रेस्पेक्टमा गरे है y को रेस्पेक्टमा z को रेस्पेक्टमा गर्नलाई ठ्याक्क मिलाए अघि माथि लेखेको फर्मुला हेर त 4 नम्बरमा फर्मुला लेखेको छु मैले हाइलाइट पनि गरेको छु होला यही फर्मुला युज गर्छु इन्टिग्रेसन रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर dx भएन x/2 रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर प्लस a स्क्वायर अपन 2 sin इन्भर्स x भने यही फर्मुला लगाउँछु यहाँ लगाउँदा z/2 रुट अन्डर 9 माइनस z स्क्वायर प्लस 9/2 sin इन्भर्स z अपन 3 लोअर लिमिट 3 अप्पर लिमिट लोअर लिमिट 0 अप्पर लिमिट 3 अब 100 विचार गरेर लोअर लिमिट 0 दुईटै टर्ममा हाल त दुईटै 0 हुन्छ हेर त चेक गर कसरी हैन यो 0 लगेर यो यहाँ हाल त यो 0 भयो यो 0 भनेको पुरै 0 अब यो 0 लगेर यो z को ठाउँमा हाल त sin इन्भर्स 0 भयो त्यो भनेको 0 भयो हो अब 3 अप्पर लिमिट हाल त अप्पर लिमिट यहाँ त 3 हुन्छ भित्र हाल त 9 माइनस 3 को स्क्वायर भन्छ यो पनि 0 हुन्छ अप्पर लिमिट यसमा मात्रै हाले हुन्छ कि सेकेन्ड टर्ममा मात्रै लोअर लिमिट दुईटैमा हाल्नु परेन 0 भयो हैन
हालेर देखाइ पनि नभए सिधै छोड्न नि पाइयो है। अनि अप्पर लिमिट फर्स्ट टर्ममा हाल्दा 0 भयो। अब सेकेन्ड टर्ममा हाल्दाखेरि हुँदैन। हेर त सेकेन्ड टर्ममा हाल्दा 3 क्यान्सल भयो। साइन इन्भर्स 1 भयो। साइन इन्भर्स 1 भनेको साइन इन्भर्स साइन π/2 त्यही भएर बाँकी रह्यो कति π/2 इन्टिग्रेसन 0 to 8 9/2 अनि π/2 डिभाइड 9 π/4 अगाडि आयो। इन्टिग्रेसन गर्दा y आयो लोअर लिमिट 0 अप्पर लिमिट 8 क्याल्कुलेसन गर्दा 18 पाइ आयो। ठीक छ है यहाँसम्म? ठीक छ यहाँसम्म? हेलो हेलो बोल न। ठीक छ सर। यो 9 नम्बर भोलि गरौँला है। 8 नम्बर हेर त होमवर्क भनेर तिमीहरूको लागि राखेको छु है, तिमीले गर्नुपर्छ। यहाँ के भनेको छ यहाँ इभ्यालुएट ट्रिपल इन्टिग्रेसन v x dv where v is the region bounded by the coordinate planes। कोअर्डिनेट प्लेन भन्ने बित्तिकै x = 0 y = 0 z = 0 हो यो। एन्ड द प्लेन x + y + z = 1 अगाडि के जस्तो थियो भयो। तर थोरै फरक के छ भने यहाँ dv छ कि यहाँ dv भएपछि तिमीले अहिले इन्टिग्रेसन गर्ने बेलामा क्वेशन यो सारे हैन लिमिट लेख्छ नि लोअर लिमिट अप्पर लिमिट लेखिसकेपछि यो dv को ठाउँमा dx dy dz लेख्नुपर्छ है। dv को ठाउँमा के लेख्नुपर्छ dx dy dz लेख्नुपर्छ। त्यति डिफरेन्ट हो है। कसैलाई के सोध्नु छ भने भन। 45 अहिले भर्खर चाहिँ को जोइन भयो 45 प्रेजेन्ट देखाउँछ को जोइन भयो अघि 44 थियो को जोइन भयो अहिले जोइन भएको भन त।